उद्योग छैन, कृषि छ, कृषिसँग सम्बन्धित अन्य चिजहरू छैन, त्यहाँ ज्ञानी हुनसक्छ, जुस हुनसक्छ, तपाईँका इनर्जी ड्रिङ्क्स बाहिरबाट किन ल्याउनुहुन्छ, नक्कली पानी यहीँ बनाउनुहोस् न इनर्जी ड्रिङ्क्स, कमसेकम यहाँ उद्योग खुल्छ, यहाँ रोजगारी पाइन्छ, पानी नै बेच्ने हो भने पनि यहाँको पानी अलिकति स्टाइलिस ढङ्गले यस ढङ्गले बिर्का सिर्का एकदम छिटिक पारेर यहीँ हुन्छ नि, काम पनि पाउँछ, खाना पनि हुन्छ, आफ्नै देशको पानी यी वन सिवन के जाति उजाति किन ल्याउने, यहीँ हुन्छ इनर्जी ड्रिङ्क्स र विभिन्न ड्रिङ्क्सहरू, अस्ट्रेलिया, भियतनाम, बङ्गलादेश, कहाँ कहाँबाट हामी पानी धमिलो पानी किन ल्याएर यहाँ बेच्छौँ, त्यस कारण धमिलो पानी यहाँ ल्याएर बेच्नुको ल्याउने भनेको कच्चा पदार्थ या अत्यावश्यक उपभोग्य वस्तुहरू ल्याउने, तयारी पदार्थ हामीले बेच्ने, तयारी चिजहरू हामीले बेच्ने, त्यस कारण मेक इन नेपाल, किनभने हामी अन्यत्र पठाउँछौँ मेड इन नेपाल वस्तुहरू, तयारी वस्तुहरू, बाहिर हामी पहिलो आफूले उपभोग गर्ने उपभोग्य वस्तुहरूमा आत्मनिर्भर हुन सक्यौँ, व्यापार सन्तुलन आफै बन्दै जान्छ, सुपर मार्केटहरू छ, हामी उपभोक्ता छौँ, अन्तै बनेका सामान हामी खरिद गर्न आप्रचाम गर्छौँ, आम्दानीको मुख्य स्रोत के हो भन्दाखेरि रेमिटेन्स हुने, खर्चको ठाउँ कुन हो भन्दा सुपर मार्केट हो, अनि हामी चाहिने वस्तु किन्ने भन्दा सपिङ गर्न आदत पार्ने, चाहिने वस्तु किन्ने भने सपिङ गर्ने, यो आदत जसले यो तपाईँहरूको उद्देश्यलाई निकै ठुलो चुनौती दिइराखेको छ, तपाईँहरूले जुन उद्देश्य अगाडि सार्नुभएको छ त्यसलाई चुनौती दिइराखेको छ यो कुरा, त्यस कारण हामीले दुःखले कमाएको पैसा सही ठाउँमा सदुपयोग गर्न सकौँ, अब राष्ट्र निर्माणका लागि स्तरीय गुणस्तरीय शिक्षामा हामीले हरेक चिजमा गुणस्तरीयतामा ध्यान दिनुपर्छ, त्यसमध्ये पहिलो कुरा हो गुणस्तरीय शिक्षा बालबालिकालाई दिने, ताकि दिगो विकास चाहिँ त्यहाँबाट हुन सक्छ, भरपर्दो विकास, टिकाउ हुने खालको विकास, वृद्धि हुँदै जाने खालको विकास गुणस्तरीय शिक्षा उपलब्ध गराउने कुराबाट, अहिले हामीले दुइटै काम सँगसँगै गर्नुपर्ने छ, किनभने हाम्रो टेक्निकल एजुकेसनको लेभल कम छ, भर्खर हामी टेक्निकल एजुकेसनको क्षेत्रमा प्रवेश गरेका छौँ, टेक्नोलोजीमा हामी कमजोर छौँ, त्यस कारण हामीले एकातिर औपचारिक शिक्षा बालबालिकालाई दिने जस्तो शिक्षा त्यसलाई गुणस्तरीय विश्वस्तरीय विश्वमा प्रतिस्पर्धा गर्न सक्ने खालको शिक्षा दिनु छ भने, अर्कातिर अहिले चाहिएको भोकेसनल ट्रेनिङ, स्किल डेभलपमेन्ट ट्रेनिङ आदि, जसबाट हामीसँग अहिले जे छ पछि हामी नयाँ जेनेरेसन बालबालिकालाई योग्य बनाउँछौँ भनेर पर्खेर भएन, हामीसँग जो मानिस छ अहिले हो त्यो मान्छेलाई एकदमै उत्पादनशील व्यक्तिको रूपमा आफ्नो क्षेत्रमा गर्न सक्ने, गरी खान सक्ने र देशलाई केही दिन सक्ने व्यक्तिको रूपमा परिणत गर्ने के हो त भन्दाखेरि व्यावसायिक शिक्षा र तालिम।